गोर्खा जनमुक्ति मोर्चा विमल खेमा कालेबुङ जिल्ला समितिले कोरोना निरोधक कमिटी गठन गरेको जिल्ला नारी प्रमुख ननिता गौतमले जानकारी दिएकी छन्। उनले यस वैश्विक महामारीदेखि बाँच्न सबै सचेत बन्नुपर्ने आह्वान गर्दै कोरोनाको संकटकालीन अवस्थादेखि मानिसहरूलाई घर घरसम्म पुगेर विभिन्न कुराहरूमा सहयोग पुर्याउन खातिर उक्त कमिटी गठन गरिएको जनाइन्। नमस्कार, जय गोर्खा सबैलाई। आज तपाईँहरूको समक्षमा उपस्थित छु यो महामारीको कतिवटा विषय लिएर। यो महामारी तपाईँ र मैले जुझिरहेका छौँ, तपाईँ र मलाई आपतकालीन यो अवस्थामा कसरी बाँच्नुपर्ने, एकाअर्कालाई कसरी सहयोग गर्नुपर्ने भन्ने कुरालाई लिएर हजुरहरू समक्षमा आएको छु। र विशेषत हामीले गर्नुपर्ने सहयोगभन्दा पनि आफैले सतर्कता, सायद सतर्कता अप्नाएर चाहिँ हामीले यो विश्वयुद्ध नै भनौँ, यो महामारीसँग जुझ्नुपर्छ। र अरू त बेसी केही ठुलो छैन, हामीले गर्नुपर्ने साधारण कुराहरू क्रमशः हामीले हात धोइ बस्ने, अनि के अरे सेनिटाइज गर्ने, अनि मास्कहरूलाई मास्क लगाइबस्ने, यस्ता कुराहरूलाई लिएर नै हामीले अप्नाएर बस्यौँ भने हामी सबै यो सङ्क्रामित भएर सङ्क्रामणबाट हामी जोगिन सक्छौँ भन्ने अब तपाईँहरूलाई यो कुरा म दोहोऱ्याउन चाहन्छु। र सबैले यो सतर्कतापूर्वक अप्नायौँ भने हामीले कसैमाथि निर्भर पर्न पर्दैन। हामीलाई बिमार भएपछि हामी खालि मेडिकल्ली डक्टर र नर्सहरूकोमाथि निर्भर बन्नु पर्दैन। जति चाहिँ तपाईँ र मैले पनि सहयोग गरेर आफैले आफैलाई बचाउँ, म बाँचेँ भने मेरो परिवार बाँच्छ, मेरो परिवार बाँचे भने गाउँ बाँच्छ, र गाउँले देश बचाउँछ भन्ने कुरालाई चाहिँ लिएर हामी तपाईँ र म सतर्कतासँग बसौँ यो अवधिमा। र अहिले यो जुन चाहिँ अवधिमा हामीले एउटा कमिटी बनाएका छौँ, जुन चाहिँ कोभिड निरोधक समिति भनेर हामीले, जस्तो इलेक्सनको यो इलेक्सनको भोलिपल्ट नै हामीले यो गाउँ कमिटी गठन गऱ्यौँ। यसमा 15 मेम्बरहरू छौँ हामी। यसमा त्यसले गर्दाखेरि यो कमिटी मार्फत पाइएका हाम्रा पार्टी प्रेसिडेन्टले दिनुभएको के अरे कतिवटा चिजहरू, जस्तै पिपिई मास्क, ह्यान्ड सेनिटाइजरहरू छ, यो कुराहरू हामी वितरण गरिरहेका छौँ। समष्टि वाइज हामीले दिइरहेका छौँ, दिइसकेका पनि छौँ। र महानुभावहरू जसले पनि लानुभएको छ उहाँले सुचारू रूपमा यो सबै जनताहरूको हातमा पुर्याइदिने हामी आह्वान गर्छौँ। र यो कमिटीको तर्फबाट धन्यवाद दिन चाहन्छु। यो कमिटीमा हाम्रा कतिजना पार्षदिकाहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो पहलमा आफ्नो वार्डमा सेनिटाइज गर्ने कामहरू गरिरहेका छन्। उहाँहरूलाई पनि हामी समितिको तर्फबाट धन्यवाद दिँदछौँ। अनि धन्यवाद दिँदछौँ हाम्रो भाइहरू जसले चाहिँ आफ्नै बलबुतामा घर घरमा गएर सेनिटाइज गर्नुहुँदैछ, र सबैले नै बोलाएर आफ्नो घरमा सेनिटाइज गरिदिने आह्वान गर्दा उनीहरू गएका छन् र अहिले गरिरहेका छन्। उहाँहरू पनि कुनै घरको कुनै सदस्य भएको कारणले डरलाई पर सारेर पनि यो कार्य गरिरहेकोमा समितिको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि अहिलेको यो महामारीमा यो पनि म जनाउन चाहन्छु, विशेष हाम्रो बाहिरबाट आउने जति पनि के अरे खटिखाने मजदुरहरू छ, के लेबरहरू छ, विशेष उहाँहरूपट्टि अलिक नजर राखेर, उनीहरू बाहिरबाट आएका छन् उनीहरूलाई के अरे क्वारेन्टाइन आइसोलेसनमा राखेर मात्र उनीहरूलाई त्यहाँ बस्न दिने हामी आह्वान गर्छौँ। किनभने म्याक्सिमम् जति पनि अहिले सङ्क्रमित भएको ठाउँहरूमा प्रायः हामीले त्यो क्याटेगोरीको व्यक्ति विशेषहरू हामी देखेका छौँ, र कृपया तपाईँ यो कुरालाई ध्यान दिएर उनीहरूलाई अलिकति बाहिरबाट आउनेहरूलाई पनि तपाईँहरूले यस उनीहरूलाई केही दिनसम्म चाहिँ उनीहरूको त्यो के संक्रमित भएर आएका छन् कि भन्ने कुरालाई लिएर उनीहरूलाई अलग राखिदिएर काम गरिदिने, र यो सङ्क्रमणलाई अलिकति भए पनि तपाईँ मैले कसरी हुन्छ रोकथाम गरिदिने मेरो आह्वान म त हजुरहरूप्रति टक्राउँदछु। र यसै क्रममा भन्नुपर्दाखेरि सरकारबाट जति पनि इन्जेक्सन लाउने कामहरू भइरहेछ, भ्याक्सिन लाउने काम भइरहेछ, कति कतिजनाले सहयोग पाउनु भयो, कतिजनाले सहयोग पाउनु भएको छैन, तर गभर्मेन्टबाट जुन चाहिँ सरकारकोबाट चाहिँ हामीलाई 18+ 18 माथिका सबैलाई लगाउने जुन चाहिँ एउटा प्रकल्प उनीहरूको तयारी भएको छ, त्यस अझसम्म हुन सकेको छैन त्यो कुरा। र जति पनि सम्बन्धित विभागहरूलाई हामी निवेदन गर्छौँ, यो चाहिँ झट्टभन्दा झट्ट हाम्रो जनार्दनले खोप लाउन सके धेरै नै राम्रो, र हामी सुरक्षित बन्नेछौँ भन्ने पनि म तपाईँहरूलाई निवेदन गर्छु। र यसलाई
यही क्रमलाई अगाडि लाँदै अब यही क्रमभित्र नै हामीले देखेका कुराहरू कुमाई जहाँ चाहिँ कालिम्पोङको अलिक सुदूर एउटा एरी इलाका त्यहाँबाट चाहिँ उनीहरू खोप लाउनको निम्ति चाहिँ उनीहरू गोरुबथानमा आउनुपर्छ। गोरुबथानमा आउनको निम्ति गाडी भाडा धेरै लाग्छ र त्यहाँनिर आर्थिक विपन्नता परिवारहरूले यो सुजोग जुन चाहिँ यो खोप लगाउने जुन चाहिँ सहयोग छ सरकारबाट त्यसबाट चाहिँ उनीहरूले त्यो उपलब्धि पाउन सकेका छैनन् र नपाउने अवस्थाहरू देखिँदैछ र कृपया सम्बन्धित विभागहरूलाई हामी यो सूचित गर्न चाहन्छौँ हाम्रा प्रशासनिक प्रशासन चलाउने हाम्रा उच्च अहोदाका हाम्रा डिएम साइबा एसडिओ बिडिओहरू अनि हाम्रा के अरे सिएमएचओ महोदयहरूलाई हामी निवेदन टक्राउन चाहन्छौँ त्यो भेकमा पनि कुनै एउटा सब सेन्टर त्यहाँनिर हेल्थ सेन्टर होला त्यो हेल्थ सेन्टरमा नै तपाईँहरूले यो भ्याक्सिन लगाउने एउटा सेन्टर तपाईँले राखिदिनु भएमा त्यहाँका जनतालाई धेरै नै राहत मिल्नेछ भन्ने हामी तपाईँहरूलाई अपिल गर्न चाहन्छौँ। र यही क्रममा म यो पनि भन्न चाहन्छु कि हाम्रा व्यापारी वर्ग दाजुभाइहरूलाई मेरो निवेदन छ कि तपाईँले यो अवस्थामा यो पिसिएको यो हामी अहिले जटिल अवस्थामा छौँ यो जटिल अवस्थाबाट चाहिँ हामीले निक्लनको निम्ति हामीलाई आर्थिक पनि हामी आर्थिक सङ्कटमा पनि हुन्छौँ त्यसले गर्दाखेरि तपाईँहरूले जति पनि सरसामानहरू बेच्नु हुँदैछ त्यो चाहिँ सही मूल्यमा बेचिदिनुहोस् कुनै पनि मूल्य वृद्धि नगरिदिनुहोस् किनभने यति बेला तपाईँको सहयोगको हामी आशा अपेक्षा साँचेका छौँ र आउँदो दिनहरूमा तपाईँ र मैले मिलेर जुझ्नुपर्छ र ग्राम पञ्चायत इलाकातिर पनि धेरै नै यस्तो कुराहरू पनि हामीले अहिले सुन्नमा आउँदैछ पोजिटिभ भएको धेरै हामीले देख्नमा आउँदैछ त्यसले गर्दा ग्राम पञ्चायतका जति पनि हाम्रा ग्राम पञ्चायत अफिस कार्यालयहरू छ त्यो कार्यालयमा पनि हाम्रा जति पनि कर्मचारीहरू छन् कर्मचारीहरूले पनि यो कुरालाई चाहिँ ध्यानमा दिएर गाउँ इलाकामा कतातिर कुन चाहिँ इलाकामा र कुन चाहिँ ठाउँमा यसको प्रकोप बढ्दछ भन्ने कुरालाई निर्ख्योल गरेर तपाईँहरूले पनि सेनिटाइज गरिदिने घरमा गएर सेनिटाइज गरिदिने कामहरू जुन प्रकारको प्रावधानहरू तपाईँले पाउनुहुन्छ सरकारबाट त्यो कुरालाई चाहिँ अप्नाएर हाम्रो जनताको सहयोग गरिदिने हामी अपिल गर्दछौँ। धन्यवाद।